मन्त्रीज्यूले पदभार ग्रहणसँगै सरकारको तर्फबाट एउटा निर्णय गरेर आफ्नो पदभार ग्रहण सुरु गर्ने हाम्रो चाहिँ एउटा प्रशासनिक प्रक्रिया हुन्छ। त्यो क्रममा आज हामीले प्रारम्भिक बाल शिक्षा र पोषण सम्बन्धी विषय उठान गरेका छौँ। मैले शिक्षाको कुरा दुईवटा हिसाबले हेरेको छु। एउटा भनेको विद्यालय शिक्षा, जुन आज पनि हामीले गुणस्तरीय विद्यालय शिक्षा, त्यो पनि सार्वजनिक क्षेत्रमा गुणस्तरीय विद्यालय शिक्षा निर्माण गर्न नै बाँकी छ भन्ने लाग्छ मलाई। आज हामी जुन विद्यालय शिक्षा सञ्चालन गरिरहेको छौँ त्यो गुणस्तरीय छैन, सार्वजनिक शिक्षाप्रतिको आशा छैन, विश्वास छैन। त्यसलाई बढाउनु मेरो ठाउँमा आज म रहँदैसम्म त्यसलाई बढाउनु मेरो दायित्व हुन्छ। अर्को विश्वविद्यालय शिक्षा अहिले पछिल्लो अवधि झन् यहाँबाट विद्यार्थीहरू बाहिरिने स्थिति बनाएको छ, विश्वविद्यालय शिक्षाप्रतिको आकर्षण पनि घट्दै गएको छ। नेपालमै विद्यालय के विश्वविद्यालय शिक्षा पढेर मैले चाहिँ एउटा सक्षम नागरिक हुन्छु भन्ने विश्वास घट्दै गइरहेको छ। त्यो आर्जन गराउने कुरामा विश्वविद्यालय शिक्षाप्रतिको आकर्षण बढाउने र त्यहाँ पनि गुणस्तर र अझ बढी त्यहाँको क्यालेन्डरलाई मेन्टेन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो विद्यालय विश्वविद्यालय शिक्षा भन्ने लाग्छ मलाई। त्यो दुईवटा कुरालाई हामीले अलिकति नियमित गर्न सक्यौँ भने विश्वविद्यालय र विद्यालय दुवैलाई सुधार गर्न सकिन्छ। त्यसले गर्दा गुणस्तरीयता सुधार नै आजको प्रमुख सवाल हो भन्ने चाहिँ मैले ठानेको छु।